Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। दर्शकवृन्द, आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरमको आजको अङ्कमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। देशको समग्र विकास र समृद्धिका मुद्दा उठान हुने एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामी नेपालमा परिवार योजनाको कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न नेपाल परिवार नियोजन सङ्घले पाएको सफलताको विषय लिएर आएका छौँ। दर्शकवृन्द, नेपाल परिवार नियोजन सङ्घले अघि सारेको परिवार योजनाको कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुँदा नेपालमा 10% बाल मृत्युदर र 20% मात्र मृत्युदर घटेको पाइएको छ। गुणस्तरीय परिवार नियोजन सेवाको पहुँचले आमा र बच्चाको स्वास्थ्यमा मात्र नभई समग्र सामाजिक तथा विकासका क्षेत्रमा सकारात्मक प्रभाव पनि परेको देखिन्छ। 8औं राष्ट्रिय परिवार नियोजन दिवसका अवसरमा आयोजित कार्यक्रममा पनि यही विषयलाई बढी उठाइएको छ। सरकारले सबै तहमा स्वास्थ्य सेवा केन्द्र तथा गैर सरकारी संस्थाद्वारा सञ्चालित क्लिनिक र औषधि पसलमा गर्भनिरोधकका स्थायी अस्थायी साधन र सेवा उपलब्ध गराउँदै आएको छ। असुरक्षित यौन सम्पर्कका कारण अनिश्चित गर्भ रहने सम्भावना धेरै हुने यस्तो अवस्थामा असुरक्षित गर्भपतन र असुरक्षित सुत्केरी हुने सम्भावना बढ्छ। यसबाट मातृ तथा शिशुको रुग्णता र मृत्यु हुने सम्भावना पनि बढी हुन्छ। यसै विषयलाई सङ्घको 63औं र 8औं राष्ट्रिय परिवार नियोजन दिवसका अवसरमा उठाइएको छ। हेरौँ उक्त कार्यक्रमका केही प्रमुख अंशहरू। परिवार नियोजन दिवस हामी आज मनाउँदैछौँ र सीमान्तकृत र यो जोखिममा परेका समुदायमा परिवार नियोजन सेवाको पहुँचको अवस्थाको बारेमा उहाँहरूकै हामीले भाषा सुन्ने होइन। जोखिममा परेका समुदायमा गुणस्तरीय परिवार नियोजन सेवाको पहुँच विस्तारको लागि सरकार र अन्य सरकारवालाहरूले यसमा चाहिँ अब भूमिका के गर्न सकिन्छ भनेर हामी केही छलफल पनि हामी गर्छौँ र हाम्रो चाहिँ परिवार कल्याण महाशाखाको तर्फबाट हाम्रा कविता म्याडमको पनि यहाँ एउटा प्रस्तुति हुनेछ र उहाँले पनि त्यसको बारेमा नेपाल सरकारले कसरी त्यसलाई एड्रेस गर्ने भन्ने कुराहरू अवश्य नै गर्नुहुनेछ। अब एनजिओ सेक्टरमा चाहिँ यौन तथा प्रजनन स्वास्थ्यमा काम गर्नेमा चाहिँ अब हामीले आफै दाबी हामी गर्छौँ। हामी अब नन गभर्मेन्ट सेक्टरमा ठुलो संस्था हो हामी र यसको स्थापना चाहिँ 2059 सालमा भएको हो र हामी आइपिपिएफ इन्टरनेसनल प्लान्ड प्यारेन्टहुड फेडरेसन मेम्बरसिप चाहिँ हामीले 1960मा हामीले प्राप्त गरेपछि यसको चाहिँ प्रोग्रामहरूमा चाहिँ एकदम बढी विस्तार भएको चाहिँ देखिन्छ र हामीले 3वटा जिल्लामा चाहिँ सुरुवात गरेको प्रोग्राम अहिले हामी 44 जिल्लामा हामीले काम गरिरहेको छौँ। 753 मध्ये हामी 350मा हाम्रो प्रेजेन्स छ र हामीले चाहिँ यो फ्यामिली प्लानिङको चाहिँ नेपाल सरकारभन्दा पनि 10 वर्ष अगाडि नै हामीले सुरुवात गरेको हो र अहिले हामीले चाहिँ लगभग 900 भन्दा बढी हाम्रो सर्भिस डेलिभरी पोइन्टहरूबाट हामीले सर्भिस दिइरहेको छौँ र त्यसमा चाहिँ लगभग 200,000 भन्दा बढी चाहिँ क्लिनिकल एसटिपीहरू छन् र एउटा चाहिँ हाम्रो यो 1968मा चाहिँ एकदम रेडियो यो प्रोग्राम थियो नेपाल रेडियो नेपालबाट बज्ने, त्यसले चाहिँ वास्तवमा नेपालभरितिर चाहिँ परिवार नियोजनको सूचना फैलाउनलाई धेरै सहयोग गर्नु। 1970 देखि 85 सम्म चाहिँ अब फ्यामिली प्लानिङमा एक्सपान्सनको एकदम बृहत रूपमा अगाडि बढ्यो र त्यति बेला चाहिँ स्टेलाइजेसनको क्याम्पहरू खुब हुन्थ्यो र सिल्भर जुबली हाम्रो चाहिँ 1984 मा एउटा सिल्भर जुबली भएको थियो। त्यति बेला चाहिँ
त्यो रेकर्डै ब्रेक भएको थियो त्यो स्टेलाइजेसन सर्भिसको। धेरै सर्भिस त्यो 1984 भएको देखिन्छ र 1990 गएर चाहिँ इन्फर्म चोइसमा चाहिँ अलिकति त यो क्याफेटेरिया एप्रोचमा जानुपर्छ र क्लाइन्टले नै डिसाइड गर्ने हो आफ्नो कुन मेथड लिने भन्ने कुरा एउटा डिसिसन मेकिङ चाहिँ सिफ्ट भएर प्रोभाइडरबाट क्लाइन्टमा गएको त्यो त्यतातिर हाम्रो प्रयास भएको थियो र अब आइसिबिडी पछि चाहिँ एउटा अलिकति कम्प्रिहेन्सिभ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्समा फोकस भएको छ। 96 मा चाहिँ एउटा प्रेग्नेन्सी प्रोटेक्सन बिल भनेर संसदमा प्रस्तुत गर्नुभयो। त्यो बिलमा छलफल छ धेरै भयो, तर त्यो बिलको सट्टामा गएर 2002 मा गएर सरकारको नै यो महिला संरक्षण सम्बन्धी विधेयकमा त्यहाँ चेन्ज भएर के अरे कानुनमा अनि चाहिँ एबोर्सनलाई लिगलाइज भएको देखिन्छ 2002 मा। 2004 मा चाहिँ अनि हामीले पनि यो एबोर्सन सर्भिसहरू सुरु गऱ्यौँ र 4 मा नै हामीले एचआइभीका सर्भिसहरू पनि VCT क्लिनिकहरू राखेर सुरुवात गरेको देखिन्छ। सबैभन्दा पहिला त नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको भौतिक संरचना र सूचना सेवा निर्देशिका 2069 सालमा एउटा गाइडलाइन बनाएको छ, जुन गाइडलाइनले हाम्रा हस्पिटलहरू कस्तो हुने, हाम्रा भौतिक संरचनाहरू कस्तो हुने, के हुने भन्ने विषय चाहिँ निर्धारण गरेको छ र त्यो निर्धारित मापदण्डमा चाहिँ हाम्रा हस्पिटलहरू हाम्रा संरचनाहरू हुन आवश्यक जस्तो लाग्छ र जहाँसम्म लाग्छ परिवारको कुरा गर्दाखेरि हामीले अब दुईवटा कुरा हुन्छ, स्थायी र अस्थायी दुईटै साधनलाई प्रयोग गर्ने भन्ने कुरा हुन्छ। पहिला म अस्थायी साधनमा जान चाहन्छु। खास गरेर सबैभन्दा ठुलो कुरो त अहिलेको सम्बन्धमा जनसङ्ख्यालाई नियन्त्रण गर्नका निम्ति यो परिवारका जुन साधनहरू छ, यसको सेवा सुविधा छ, यसको पहुँच विस्तार गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र अपाङ्गताको क्षेत्रमा कुरा गर्दाखेरि खास गरेर अपाङ्गता भएका व्यक्तिहरू, जस्तै तपाईँलाई उदाहरण दिन चाहन्छु, जस्तै हामीले लामो समयदेखि सायद हामी एफएनमा सरहरूलाई पनि भन्दै आएका छौँ, जस्तै यो पिल्स भनेको महिलाहरूले खाने चक्की हो जुन 28 दिनसम्म रेगुलर खान्छ। त्यो चक्की अब हामीले एडभोकेसी किन गरेको हो भने जस्तो त्यसलाई रेगुलर कहाँबाट सुरु गर्ने खाना भनेर हुने रहेछ, तर सबैतिर एउटा एकै नासको भएको कारणले गर्दाखेरि उनीहरूले कहाँबाट खाने भन्ने कन्फ्युजनले गर्दाखेरि कहिले यताबाट खाने कहिले उताबाट खाने गर्ने रहेछन्। अब ती हामीले जति पनि सामानहरू छन् त्यसलाई थोरै ठुलो अक्षरको साइज बढाइदिएको खण्डमा उहाँले मजाले पढ्न सक्नुहुन्छ। जसले ब्रेल लिपि जान्दैनन्, मसीको सानो अक्षर पढ्न सक्दैनन् भने उहाँहरूका निम्ति हामी त्यस्ता सेवा सुविधाहरू कसरी प्रयोग गर्ने, प्रयोगको विधि के हो, प्रक्रिया के हो भन्ने विषयमा ठुलो अक्षरमा त्यो कुरा प्रकाशन गरेको खण्डमा के हुन्छ, उहाँहरूले राम्रोसँग हेरेर अरूको सपोर्ट बिना पनि उहाँले त्यो कुरालाई उपयोग गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के हो भने चाहिँ अब विभिन्न सालको प्रयोग गर्ने सन्दर्भमा चाहिँ हामीले एटलिस्ट जति पनि विधिलाई ब्रेल लिपिबाट सम्भव छ भने जस्तै हामीले खाने औषधिहरू हुन्छ नि हो, ती औषधिहरू अनि परिवहनका साधनहरूलाई पनि हामीले ब्रेल लिपिबाट पनि थोरै बाहिरपट्टि लेख्यौँ भने, चिन्हको व्यवस्था गऱ्यौँ भने मान्छेहरूले यो के अरे पिल्स भनेको के हो, अरू चाहिँ साधनहरू के हुन्, फेमिडोम भनेको के हो, त्यो कुरा त आफैले ब्रेलमा पढेर चिन्न सक्छ नि त। एकदमै चुनौतीपूर्ण छ छन चाहिँ हैन, चुनौतीपूर्ण रहेको छ। पेसाको आधारमा नै लालछना भेदभाव गरिन्छ युन कर्मीहरूलाई चाहिँ, अनि रोग लुकाएर बस्न बाध्य छ, एकदमै रोग लुकाएर चाहिँ आफूले बस्न बाध्य परिरहेछ। अनि परिवार नियोजनको सेवा चाहिँ एकै ठाउँमा हुँदैन, जो चाहिँ परिवार नियोजनको सेवा चाहिँ अब जस्तो ललितपुरको भनेपछि यहाँ छ हैन, जस्तो ललितपुर जिल्ला त ठुलो छ नि त। सेवा लिन जाँदा चाहिँ जो चाहिँ गोपनीयता भङ्ग हुन्छ, जो चाहिँ अब म उदाहरणको लागि म सेवा लिन आउँछु यहाँनिर, त्यो सेवा लिन आउँदाको चाहिँ मलाई चाहिँ एकदमै त्यहाँनिर लालछना विवाद हुन्छ। अनि मेरो गोपनीयता त यो त यस्तो सेक्स वर्कर हो नि, यो त यौन पेसा हो नि, यो चाहिँ यो कुराहरू गरेर हिँड्छ नि भन्ने कुराहरूले गर्दा चाहिँ उहाँहरू सेवा लिन जान चाहिँ एकदमै कठिन हुन्छ। जस्तो फ्यामिली प्लानिङले गर्नु भएको छ, उहाँको गाइडलाइन अनुसार काम गर्नुहुन्छ, जस्तो उहाँ त्यो सरसरी गर्दा पनि उहाँहरू चाहिँ औषधि हुँदैन। जस्तो उहाँ जचाउन आउनुहुन्छ एउटा पाठेघरको मुखको क्यान्सर छ कि छैन, STI HIV जचाउन आउनुहुन्छ, तर त्यो जचाउँदा चाहिँ कहिलेकाहीँ चाहिँ उनीहरूलाई चाहिँ भिडियो एक्सरे गरिरहनु परेको हुन्छ। त्यो भिडियो एक्सरे गर्नको लागि हाम्रो दिदीबहिनीसँग 5 रुपियाँ पैसा पनि हुँदैन।
हामीले नै यहाँसम्म लिएर आयौँ भने पनि हामी आफैले गाडी भाडा तिरेर लिएर आउँछौँ भनेदेखि उनीहरूलाई चाहिँ अबको आगामी दिनहरूमा चाहिँ होइन तपाईँहरूले चाहिँ के अरे उहाँहरूलाई चाहिँ अलिकति गाडी भाडा जस्तो निम्न स्तर हुनुहुन्छ सक्दै सक्नुहुन्न उहाँहरूलाई चाहिँ अलिकति गाडी भाडा राखिदिनु भयो भने यो ठाउँसम्म आउनुहुन्छ र उहाँहरूले सेवा लिनुहुन्छ भन्ने मलाई लाग्छ। अञ्चल अस्पताल भयो होइन क्लिनिक भयो जस्तो आयुर्वेदी भयो यस्तो यस्तो थुप्रै ठाउँमा चाहिँ हाम्रो दिदीबहिनीले हिंसा भोग्नुपर्छ। त्यो हिंसा पनि हुनु भएन भने हाम्रो दिदीबहिनीहरू चाहिँ सेवा लिन पक्कै पनि आउनुहुन्छ। यो फ्यामिली प्लानिङले मात्रै होइन यहाँनिर एकदमै विशिष्ट व्यक्तिज्यूहरू मैले देखिरहेको छु होइन मिडिया कर्मीहरू पनि हुनुहुन्छ होइन थुप्रै हुनुहुन्छ। तर यो फ्यामिली प्लानिङले मात्रै गरेर हुँदैन। उहाँहरूले त हामीसँग एमआई पनि गरिसक्नु भएको छ मिलेर काम गरिरहेछौँ पहिलादेखि नै हामी सुभाष सर जमुनाजी हामी अरू साथीहरूसँग धेरै कुराहरू गर्नुहुन्छ। उहाँहरूले हाम्रो कुराको लागि उहाँहरूले यहाँ मात्रै नभएर हामी नभए पनि उहाँहरूको यो राइट छ है उहाँहरूलाई चाहिँ यो पहुँच पुर्याउनुपर्छ है उहाँलाई यो कमी छ है भनेर उहाँहरूले हाम्रो लागि आवाज उठाउनु भएको छ। अझै पनि यहाँबाट मात्रै नभएर मिडियाकर्मीदेखि र अरू स्टेक होल्डर एनजिओ आइएनजिओले चाहिँ हेर्ने दृष्टिकोण साथसाथै के अरे अलिकति उहाँहरूको स्वास्थ्यको लागि चाहिँ अलिकति अगाडि बढाएर चाहिँ उहाँहरूको पनि यो कुराहरू छ है भनेर अगाडि पक्कै पनि लान सक्यो भने आगामी दिनहरूमा चाहिँ उहाँहरू उपचारबाट वञ्चित हुनुहुन्न। रिप्रोडक्टिभ हेल्थ राइट्स एक्ट 2018 को बिल जुन बनेको छ नेपालमा त्यहाँ च्याप्टर 2 को राइट टु रिप्रोडक्टिभ हेल्थ भन्नेमा के लेखेको छ भन्दाखेरि एभ्री वुमेन स्याल ह्याभ द राइट टु अब्टेन अबोर्सन सर्भिसेस भनेर लेखेको छ होइन। हाउएभर हाम्रो समुदायमा चाहिँ यो चाहिँ त्यति साह्रो चाहिँ उहाँहरूले चाहिँ यो सर्भिस चाहिँ लिन सक्नुभएको छ भनेर चाहिँ म भन्न चाहन्न छैन नै के किन भन्दाखेरि हामी चाहिँ यति प्रभावित र हामीलाई चाहिँ समाजले चाहिँ एकदमै स्टिग्मा एन्ड डिस्क्रिमिनेसन गराएको छ होइन भेदभाव तथा लालचना गरेको सँगसँगै हाम्रो पार्टनरहरू पनि चाहिँ अलिक गतिलो नभएको भनौँ न होइन हो त्यस्तो अवस्था भएको कारणले चाहिँ उहाँहरूले चाहिँ यो मेरो अधिकार हो भनेर अझै पनि बुझ्नु सक्नु भएको छैन। अनि फोर्सफुल हुन्छ नि बच्चा चाहिँ जबरजस्ती पाउनै पर्ने भन्ने त्यो स्थिति छ। र अर्को चाहिँ तपाईँको च्याप्टर 3 कोमा सेफ मदरहुड एन्ड न्यू बोर्न बेबी भन्ने छ। क्लज नम्बर 9 मा हामीले हेऱ्यो भने टु मेन्टेन रेकर्ड अफ द बर्थ अफ इन्फेन्ट्स डिटेल्स भनेको छ होइन जसमा चाहिँ बाउ या आमाको नाम लेख्न सकिन्छ भनेको छ। तर अनफर्चुनेटली नेपालमा उहिले लेखिदिइसकेको हुन्छ बाउको नाम कि चाहिँ बाउको नाम सोधेर चाहिँ आमालाई चाहिँ टर्चर दिइरहेको छ के यो बिल चाहिँ हामीले चेन्ज गर्न एकदमै जरुरी छ। एफपानले जे जति हामीलाई समेटेर अगाडि लानुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। तर यतिले मात्र पुग्दैन सर्भिसमा किन आउँदैन भन्ने कुरा चाहिँ सर्भिस छैन भन्ने एउटा पाटा भयो भने अर्को चाहिँ हाम्रो लागि के छ त सरकारले हाम्रो लागि के कस्तो सुविधा चाहिँ लेखिएको छ त बिलमा हाम्रो अधिकार सम्बन्धी कसरी चाहिँ त्यसलाई चाहिँ एक्नोलेज गरेको छ भन्ने कुरा चाहिँ एकदमै हेर्न जरुरत छ। हामीले पनि हजुरहरूले जुन अपेक्षा गर्नुपर्छ हामीले पनि भेदभाव र लाञ्छना रहित समाजको परिकल्पना हामी सायद सबै नेपालीले गरिरहेका छौँ र एक दिन हामी त्यो लक्ष्यमा पक्कै पुग्छौँ र त्यसका लागि केही हामीले कार्यहरू त पक्कै गर्नुपर्छ। जुन किसिमको गोपनीयताको कुरा गर्नुभएको छ निःशुल्क सेवाको कुरा गर्नुभएको छ पहुँचको कुरा गर्नुभएको छ उहाँलाई म के निवेदन गर्न चाहन्छु भने नेपाल सरकारले पनि प्रत्येक वडा स्तरमा स्वास्थ्य केन्द्रहरू खोलिसकेको छ र ती स्वास्थ्य केन्द्रका स्वास्थ्य कर्मीहरू पनि तपाईँलाई सेवा दिन तयार छन् उपयोग गर्नु होला र ठिक छ उपयोग गर्दाखेरि तपाईँलाई यदि कुनै भेदभाव भयो त्यसो भयो भने हामीलाई जानकारी पाऊँ त्यसको हामी कसरी समाधान गर्ने ठिक छ केही प्रोभाइडर बायसहरू चाहिँ पक्कै पनि छन् होला म ग्यारेन्टी लिन सक्दिनँ किनभने व्यक्तिगत हिसाबमा उहाँले केही बायस गरेको अवस्था भयो भने हामीसँग आवोस् उहाँहरूको क्यापासिटी इन्हान्समेन्टको लागि हामीले के काम गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ। त्यसपछि आयो निःशुल्कको कुरा गर्नुभएको थियो र ती स्वास्थ्य संस्थाहरूबाट यदि अब एफआनमा आउनुभयो यो एफआनको त हामी पुरै नगर्नु म यसमा अर्थहरू बुझ्छु तर सरकारको निकायहरूबाट गर्नुभयो भने निःशुल्क धेरैवटा सेवामा निःशुल्क व्यवस्था गरेको छ। त्यसपछि आयो गोपनीयताका कुरा गोपनीयता त पक्कै पनि सुनिश्चित गर्ने भनेर हाम्रो
प्रोटोकलले भनेको छ। यदि वातावरण त्यस्तो छैन भने पनि जानकारी आओस्, त्यसलाई हामी के गर्नुपर्छ हामी त्यो गर्न तयार छौँ। र अर्को उहाँले भन्नुभएको थियो सेफ ओभरसिन सर्भिस हाम्रो ड्रग युजर महिलाहरूको तर्फबाट हाम्रो म्याडमले भन्नुभएको थियो। उहाँले के भन्नुभयो भने यदि त्यस्तो हाम्रो एक्टले विभेद गरेको छ भने त्यसलाई संशोधन पनि गर्न सकिन्छ। कुन बुँदा कुन दफामा चाहिँ यहाँहरूलाई विभेद भएको छ, बिलले नै गरेको छ, त्यसको पनि फिडब्याक हामीलाई दिनुभयो भने हामी त्यसलाई प्रोसेसमा हाल्छौँ। भला समय लाग्ला, किन भन्दाखेरि त्यो हामीले मात्रै गरेर हुँदैन, त्यसलाई हामीले संसदसम्म पनि पुर्याउनुपर्ने हुन्छ। त्यसको लागि पनि हामी गर्न सक्छौँ भन्न चाहन्छु। र त्यसै गरी अब एफआनको कुरा गर्नु पर्दाखेरि त कहिलेकाहीँ सरकारले गर्न नसकेको कुराहरू पनि एफआनले गरिरहेको रहेछ भनेर एकदम गर्व महसुस भएको छ। र एफआनको नेटवर्क वास्तवमा भने एउटा एनजिओ, एउटा एकदम सफल एनजिओको कुरा गर्ने हो, गैर सरकारी स्वास्थ्य संस्थाको कुरा गर्ने हो भने मलाई सबभन्दा पहिला चाहिँ एफआनको याद आउँछ। किनभने जुन किसिमको नेटवर्क होइन एफआनले डेभलप गरेको छ त्यो साँच्चीकै हाम्रो लागि पनि एउटा एसेटको रूपमा हो। किनभने हामीले हाम्रो सर्भिस कसरी त्यो समुदायसम्म चाहिँ रिच गर्ने भन्ने किसिमको जुन नेटवर्क एफआनले डेभलप गरेको त्यसलाई सरकारले पनि युज गर्नुपर्छ भन्न म चाहन्छु। ओपन गर्न चाहन्छौँ। यहाँहरूले 5-7 जनाबाट चाहिँ एकदमै पोइन्टहरू आइदियोस् भन्ने हामी अपेक्षा गर्दछौँ। गभर्मेन्टको माथिको लेभलमा कोअर्डिनेसनको अभावले गर्दाखेरि र स्पेसली अहिले कोरोनाको कुरामा त बोल्नै हुँदैन हेर्नुहोस्, किन भन्दाखेरि के पनि भएकै छैन। सिम्पली नेपाल सरकारको सबै निकायहरू कोभिड रेस्पोन्समा केन्द्रित छन्, चाहे सङ्क्रमितको उपचारमा होस्, चाहे लागु पदार्थ प्रयोगकर्ताको उपचारमा होस्, चाहे चाहिँ फिमेल सेक्स वर्करहरूको उपचारको कुरामा होस् वा अथवा अरू जनरल पब्लिककै उपचारको कुरामा होस्, त्यहाँ चाहिँ हामीले चाहिँ सोच्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा चाहिँ यो जुन सर्भिसेसहरू छ, गाइडलाइनको कुरा भन्दाखेरि पनि हामीले चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरू रिभाइज गर्ने भन्दाखेरि पनि सिम्पली एक्सनमा जानुपर्ने अवस्थाहरू देखिन्छ, जसलाई हामी इमर्जेन्सी रेस्पोन्स भन्छौँ नि। नेपालमा भएका की पपुलेसन भन्छौँ, त्यो समुदाय एकदम जोखिममा परेका वर्गहरू सबै चाहिँ लाभान्वित हुने र धन्य हुने थियो कि भन्ने चाहिँ प्रश्न पनि, अलिकति जिज्ञासा पनि र अलिकति सुझाव पनि मैले दिएँ। कार्यान्वयनमा जति केन्द्रमा आवाज उठेछ, मैले भने नि रिक्वेस्ट गरेँ अघि, जति केन्द्रमा हामीले आवाज उठाउन सकेका छौँ, अब हाम्रो नेटवर्कहरूलाई पनि त्यो स्थानीय तहमा पनि आवाज उठाउनलाई त्यत्तिकै बलियो बनाउनुपर्छ। बरु त्यसको लागि हामी के सहजीकरण गर्न हामी तयार छौँ र त्यो गरौँ। र त्यो कार्यान्वयन गर्नलाई हामीले पनि आफ्नो नेटवर्कबाट स्थानीय सरकारबाट कार्यान्वयन गर्न के गर्नुपर्छ त्यो त पक्कै गर्नुपर्छ, हामीले पनि त्यो गर्नु चाहिँ। बरु के अझ त्यस्तो कार्यान्वयन तहमा के त्यस्तो यहाँहरूको सुझाव छ जुन कार्यान्वयन तहमा चाहिँ देखिएका चुनौतीहरू होइन, यहाँहरूले भोगेका कुराहरू चाहिँ कार्यान्वयन तहमा हामीले के गर्दाखेरि ठिक हुन्छ, त्यसको लागि चाहिँ बरु बसेर हामीसँगै प्लान गरौँ त्यसलाई कार्यान्वयन गर्नको लागि भन्न चाहन्छु म। यहाँहरूले जे प्रस्तुतिकरण गर्नुभयो त्यो एफआन मात्रै होइन, एफआनसँगै हामीले गरेका काम अनि अरू सहयात्री सङ्घ संस्थाहरू तपाईँहरू जस्तै हुनुहुन्छ, जस्तो एचआइभी एड्स र अपाङ्गताको कुरामा यहाँ छलफल भएको छ। ललितपुरकै लगनखेलमा नारी सचेतना केन्द्र भन्ने एउटा चाहिँ साथी हुनुहुन्छ, उहाँहरूसँग हामीले सहकर्मी गरेका छौँ, सहयात्रा गरेका छौँ। अघि यहाँ उठाएकै सहभागीहरूलाई अथवा यौनकर्मीमा काम गर्ने साथीहरूसँग पनि हामीले अन्तर्क्रिया गरेका छौँ। फ्यामिली प्लानिङको कन्डमको बारेमा हामीले डिस्ट्रिब्युसन पनि गरेका छौँ र हामीले सहजीकरण पनि गरेका छौँ। र यो यस्तो फोरममा यहाँहरूले के चाहिँ कुरा उठाइदिँदा राम्रो हुन्छ भने ललितपुर जिल्लाको अथवा 753वटै संस्थाको फलानु हेल्प पोस्टमा जाँदा हामी अपाङ्गतालाई यस्तो अवहेला नगरियो, यसका लागि तपाईँको स्वास्थ्य कर्मीलाई क्षमता अभिवृद्धि गर्नको लागि के गर्नुहुन्छ, के कार्यक्रम छ भनेर यस्तो ल्याइदिनु भने हामीलाई काम गर्न सजिलो हुन्छ सङ्घ प्रदेश र स्थानीयमा। अघि अपाङ्गता भएको एकजना साथीले असाध्यै राम्रो कुरा गर्नुभयो, सेवा लिन जाँदा पहिले झ्यालमा आँखामा ठोकिन्छ। यो चाहिँ हाम्रो माथिल्लो निकाय अथवा हामी स्थानीयसँग भोलि समन्वय गर्दा जसरी सेवा लिन जाँदा झ्यालमा ठोकिन्छ भन्ने एउटा सुझाव दिनुभयो। किशोर किशोरी जाँदा हामीले सेवा पाएनौँ, फलानु ठाउँमा हामी यो किशोर किशोरीसँग काम गर्ने आबद्ध संस्थाले यो जिल्लाको, यो क्षेत्रको, यो प्रदेशको चाहिँ नि फलानु ठाउँमा हामीलाई सेवाबाट बन्देज गरियो, हाम्रो चाहिँ प्राइभेसी मेन्टेन भएन भन्ने कुराहरू गरिदिनु भयो भने
हामी कार्यान्वयन गर्नेपछि हाम्रो पोलिसी बनाउने र हाम्रो सहयात्रा एफवानको बारेमा त अघि हाम्रो कविता म्याडमले भनिसक्नुभयो। सुरुवात गर्दालाई नि हामी एफवान चाहिएको छ, निर्वृत्त हुँदा पनि चाहिएको छ र अहिले काम गर्दा पनि चाहिएको छ। सबै स्टेक होल्डर राखेर एउटा ठुलो वृहत बनाउनु, यो प्रब्लम सधैँ हामीले सुन्नुपर्ने, सधैँ उहाँहरूले भनिरहनु पर्ने, हामीले सुनिरहनु पर्ने। अब सकियो भन्ने त भएन नि। यसलाई सल्भको लागि तपाईँहरूले इनिसिएसन लिनु पर्यो। बेसी गरी परिवार कल्याण महाशाखाले इनिसिएसन लिएर यो गृहको अधिकारीहरू सिडिओ सहित बोलाएर र उहाँहरूको प्रब्लम यो के हो त, आखिर यदि पक्राउनै गर्ने हो भने हामीले किन हेल्थकोले किन हामी सकेनौँ, यो प्रब्लमै हाम्रो होइन भनेर भन्नुहोस्, हामी सक्दैनौँ भनेर हात उठाउनुहोस्। नेपाल परिवार नियोजन सङ्घ एउटा चाहिँ जिउँदो इतिहास नै हो र जब यो कार्यक्रम सुरु भयो त्यो बेला मतलब भिन्न प्रकारका चुनौती थिए। यसले विभिन्न कालखण्ड विभिन्न क्रममा चाहिँ विश्वमै नेपालको परिवार नियोजनको कार्यक्रमलाई चाहिँ एउटा उचाइसम्म पुर्याउनमा ठुलो भूमिका खेलेको छ। यदि हेर्छौँ भने हाम्रो महत्त्वपूर्ण कुरा भनेको जुन लामो अवधिको जुन परिवार नियोजनका साधन प्रयोग गर्ने कुरा र त्यसपछि स्थायी वन्यकरणका सेवाहरूको यदि कुरा हेर्छौँ भने त्यो झन् हामी चाहिँ झर्दो क्रममा छ। त्यसको यदि सेवाग्राही र त्यसको दर हेऱ्यौँ भने यसले चाहिँ एउटा हाम्रो लागि एउटा ठुलो चुनौती खडा गरेको छ। र त्यसमाथिबाट पनि अहिले आएर यो कोभिडको जुन महामारी छ, यो कोभिडको महामारीको बारेमा मैले भन्नै परेन। यसले चाहिँ समग्र स्वास्थ्य र अन्य सामाजिक आर्थिक क्षेत्रमा पनि प्रभाव पारेको छ र हाम्रो परिवार योजना परिवार नियोजन कार्यक्रमलाई पनि यसले नराम्ररी नै प्रभावित पारेको छ। यो हाम्रो आजको यो छलफल, हाम्रो यो जुन आजको यो अन्तर्क्रिया छ, यसले यो मुद्दालाई आज एकै दिन भोलि हुने बित्तिकै सेलाउने नभइकन यसले आजको लागि यो चाहिँ एउटा हाम्रो लागि यो विषयले महत्त्व पाउने, सबैले यसलाई चाहिँ अलि चासोको रूपमा हेर्ने र यो क्षेत्रमा जुन अघि कमी कमजोरीहरू चुनौतीहरू हामीले सबैले चाहिँ औँल्याएका छौँ त्यसलाई क्रमशः सम्बोधन हुँदै जाने र अर्को वर्ष आउँदा चाहिँ गत वर्षभन्दा हामीले यी कुराहरूमा चाहिँ केही न केही चाहिँ प्रगति भएको छ भनेर चाहिँ एउटा सन्तुष्ट हुने अवसर मिल्नेछ। अब म नेपाल परिवार नियोजन सङ्घका एडमिनिस्ट्रेटर डाक्टर नरेश प्रताप केसी सरलाई भोट अफ थ्याङ्क्सको लागि अनुरोध गर्दछु। परिवार नियोजन सङ्घले आगामी दिनमा अब फ्यामिली प्लान आरएचको सबै कम्पोनेन्ट बाहेक एउटा कम्पोनेन्ट चाहिँ नि इन्फर्टिलिटीमा परिवार नियोजन सङ्घले काम गर्न सकेको थिएन। हामीले अब एउटा ग्रान्ट आएको छ, त्यो ग्रान्टले अब हामी चाहिँ आइभीएफ क्लिनिक चाहिँ नि चाँडै नै सुरु गर्नेछौँ र हामीले एउटा गाइनोकोलोजिस्टको पनि एडभर्टाइज गरिसकेको छ, गाइनोकोलोजिस्ट हायर गर्दैछौँ र त्यो क्लिनिकमा आइभीएफ क्लिनिक मात्रै नभएर वुमेन्स क्लिनिक भनेर राखिन्छ र वुमेन्स हेल्थका प्रब्लमहरू स्पेसली मेनोपोजल प्रब्लम्सहरूलाई चाहिँ डिल गरिनेछ र अनि हाम्रो धेरै लामो समयदेखि हाम्रा की पपुलेसन साथीहरूले चाहिँ नि हार्मोनल क्लिनिक भएको भए हामीलाई राम्रो हुने थियो, हार्मोनल हेर्नलाई त्यसको पनि हामीले चाहिँ नि बिस्तारै त्यसमा राखेर गर्नेछौँ। अब हाम्रो ललितपुर जिल्लाले सधैँ अब ललितपुर जिल्ला भनौँ कि काठमाडौँ भ्याली ब्रान्चसँग एकदम सहकार्य गरेर काम गरेको छ। म काठमाडौँ ब्रान्चका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा साथीहरू जुन परिवार नियोजन सङ्घका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र हामी सबैको तर्फबाट हामी चाहिँ नि यहाँ उपस्थित साथीहरूलाई हामी चाहिँ नि सेवा दिन तत्पर छौँ। पहिलो निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला त्यति बेला प्राइम मिनिस्टर हुनुहुन्थ्यो र उहाँको पालोमा यो संस्था स्थापना भएको हो। यो संस्था नेपाल सरकारले प्रजनन स्वास्थ्यमा काम गर्नुभन्दा 10 वर्ष अगाडि यो 2016 सालमा स्थापना भएपछि यसले काम गरे। मलाई लाग्छ नेपाल सरकारले 2026 सालमा आइसकेपछि यो काम सुरु गरेका जस्तो मलाई लाग्छ। त्यसैले आज हामी 62 वर्षको दौरानमा यहाँसम्म आइपुग्दाखेरि हामीले विभिन्न उतार चढावहरू भएको छौँ। आजको यस कार्यक्रममा जसरी हामीले इन्ट्रेक्सन गऱ्यौँ यो हामीले काम भने एउटा फोरमको रूपमा हामीले काम गर्ने हो र साथीहरूले जति पनि कुराहरू यहाँ राख्नुभयो आजको इन्ट्रेक्सनमा एउटा पोजिटिभ कुरा मलाई के लाग्यो भने तुरुन्तै हामीले यहाँ कमी कमजोरीहरू त सधैँभरि हुन्छन् र कामहरू गर्दाखेरि मलाई लाग्छ सबै कुराको रिजल्ट तुरुन्त चाहिँ आउनु चाहिँ गाह्रो हुन्छ। त्यसैले हामीले यस्तो किसिमको प्रश्नहरू यस्तो किसिमको समस्याहरूलाई हामीले चाहिँ फोरममा राख्नुपर्छ र त्यो इन्ट्रेक्सन हुँदै गइसकेपछि त्यो बिस्तारै समाधान हुँदै जान्छ। अहिले पनि कोभिडको टाइममा हाम्रो परिवार नियोजन सङ्घको 37 जना
हाम्रो कर्मचारीहरू कोभिड इफेक्टेड भयो, त्यस्तो बेलामा पनि हाम्रो साथीहरूले चाहिँ काम चाहिँ बन्द गर्नु भएन, काम चाहिँ गर्नुभयो। त्यसैले हामीले काम गर्ने जुन 62 वर्षको उमेर हुँदासम्म पनि हामी थाकेको चाहिँ छैन। तर अहिले इन्टरनेसनल सेनारियो अहिले हेऱ्यो भने डोनर्सहरूको पनि फिलोसफीहरू चेन्ज हुँदैछ, उनीहरूको पनि जुन किसिमको प्रायोरिटी छ त्यो चेन्ज हुँदैछ। त्यसैले अरू संस्थाहरू र जेन्युन स्वास्थ्यमा काम गर्ने संस्थाहरूलाई मिलेर जानलाई हामीले तपाईँहरूको यो प्रजनन स्वास्थ्यमा हामीले 17% लिएर 19%सम्म हाम्रो कन्ट्रिब्युसन छ। भोलि यो संस्थालाई तपाईँहरूले अप्टिमम युज गर्नुभयो भने मलाई लाग्छ 25%सम्म हामी पुग्न पनि सक्छौँ। त्यसैले मेरो आग्रह के छ भन्दाखेरि आजको दिनमा सबैले आफ्नो कुरा राख्यो, हामीले पनि भइरहेको हाम्रो कुरा किन नराख्ने भनेर तपाईँहरूकोमा राखे। त्यसैले पोलिसी बनाउँदाखेरि मलाई लाग्छ तपाईँहरूले हाम्रो साधनलाई अप्टिमम युज तपाईँहरूले गर्नु होला। हामी काम गर्न तयार छौँ, अरू स्टेक होल्डरसँग पनि हामी मिलेर काम गर्न छौँ। यदि भनेर आजको कार्यक्रममा जसरी व्यस्त समयमा पनि तपाईँहरूले आइदिनु भयो त्यसको लागि म परिवार सङ्घको तर्फबाट फेरि एकपटक आभार व्यक्त गर्दै बिदा चाहन्छु। दर्शकवृन्द, नेपाल बहुसूचक क्लस्टर सर्वेक्षण 2019 अनुसार नेपालमा 44% मानिस परिवार नियोजन साधन प्रयोग गर्ने गर्दछन्। दिगो विकासको लक्ष्य अनुसार नेपालले सन् 2023 सम्ममा 60% साधन प्रयोग गर्ने संख्या पुर्याउनु पर्ने हुन्छ। आधुनिक परिवार नियोजन साधनको प्रयोग दर सम्भावना बढी 35 देखि 44 वर्ष उमेर समूहमा हुने गरेको छ। परिवार योजना ठिकसँग अपनाउन सकेको खण्डमा आमा, नवशिशु र बाल स्वास्थ्यमा सुधार ल्याउन, आर्थिक सुधार गर्न, शिक्षा र रोजगारीको अवसर प्राप्त गर्न, HIV संक्रमण रोकथाम गर्न सकिन्छ। यसतर्फ सङ्घले पनि ध्यान दिन आवश्यक छ। हवस् त, ICID को प्रस्तुति डेभलपमेन्ट फोरम आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा गएर समेत हेर्न सक्नुहुनेछ। नमस्ते।